को सुन्दर आकाको हेराइले हाम्रो शरीर परिवर्तन हुन्छ। स्वामीले आफ्नो अनुहार र खुट्टा बाहेक सम्पूर्ण शरीरलाई सेतो कपडाले ढाकेका थिए। जीवनको अन्तिम समयमा उहाँको आँखा ज्ञानको दिव्य ज्योतिले यति शक्तिशाली भएको थियो कि उसले आफ्नो एउटा आँखा त्यो दाहिने आँखा बन्द गरेर सायद केही दिनको लागि माथिल्लो कपडाले छोप्नु पर्यो। जिज्ञासु चेलाहरूलाई सन्तुष्ट पार्न एकपटक उहाँले अनावरण गर्नुभयो र खोलिदिनुभयो। जब आँखाबाट चम्किलो ज्योति खन्यायो र यो सूर्यको किरणहरू भन्दा पनि चम्किलो देखियो, स्वामीले चाँडै बन्द गरे र यसलाई फेरि डाक्नुभयो र व्यक्त गर्नुभयो कि तिनीहरू चेलाहरू उहाँसँग नजिकको क्वार्टरमा जान सक्दैनन् जबसम्म उहाँले त्यसरी बन्द र आँखाहरू मध्ये एक छोपेनन्। यो स्पष्ट छ कि दुई आँखा एक साथ खोलिएको तीव्र रूपमा शक्तिशाली र केन्द्रित ईश्वरीय प्रकाश खन्यायो जसले उहाँको वरिपरि अशुद्ध र अपमानजनक मानिसहरूलाई हानि पुर्याउन सक्छ। उहाँले आफ्ना दुवै आँखालाई दिव्य इच्छाको अद्भुत कार्यहरू गर्नको लागि प्रकाशको भलाइ वा सारको साथ विशाल अनुग्रह ज्योतिद्वारा अनुग्रहित भएको रूपमा उल्लेख गर्नुहुन्छ। ध्यानको एकाग्रता पछि मात्रै आफ्नो मालिकको आँखा खुलिरहेको देख्दा संयोग बसुनको व्यक्तिगत परिचर एकपटक उच्च चेतनाको ट्रान्समा पर्यो र परिचारक चार पाँच दिन पछि ट्रान्सबाट उठ्यो। केही महिनासम्म चुपचाप बस्यो। निरन्तर मांसाहारीहरूलाई मात्रै हेरेर उनले शाकाहारीमा परिवर्तन गर्न सक्छन् भन्ने कुरा सर्वविदित थियो। उहाँको आँखाबाट ईश्वरीय अनुग्रह र ज्योति खन्यायो, जुन सम्भवत प्रारम्भिक चरणमा उहाँको शरीरको सबैभन्दा स्पष्ट रूपमा रूपान्तरित अङ्ग थियो।